खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 20 वर्षदेखि गर्भवारविहीन छन् कञ्चनपुरका आरक्ष पीडित। सरकार मात्र होइन व्यवस्था फेरियो तर फेरिएन भूविहीनको जिन्दगी। कृषि व्यवसाय अपनाएर लखपति बन्दै अर्जुनधाराका कृषक। मलेसिया बसाई पेट मारेर माटोमा खेल्न थालेपछि घरमै भित्रियो समृद्धि। रेबिज विरुद्धको अभियानमा लाग्यो पालिका खबर अब विस्तारमा। घर जग्गा नहुनु भन्दा भएको घर जग्गा अधिग्रहणमा परेर अलपत्र पर्नुको पीडा खप्न निकै हम्मे पर्छ। यो कष्ट 2058 सालदेखि झेल्दैछन् कञ्चनपुरका आरक्ष पीडित स्थानीय। यो अवधिमा सरकार मात्र होइन व्यवस्था नै परिवर्तन भयो। हरेक व्यक्ति रोजगार बन्ने, दुखी कोही नहुने गणतन्त्र ल्याए अर्काको जमिनमा बसेर यहाँका स्थानीयले। तर सरकारले त माखु मारेन नै व्यवस्था परिवर्तनको अनुभूति समेत गर्न पाएनन् कञ्चनपुरका यी पीडितले। आरक्ष पीडितको 3 दशकको दुःखबारे कञ्चनपुरबाट पालिका खबरदाताले तयार पारेको एक रिपोर्ट। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रको किनारामा बस्दै आएका आरक्ष पीडितको व्यवस्थापन गर्न तिनै तहका सरकार चुके। 58 सालमा शुक्लाफाटा निकुञ्ज विस्तार गर्ने क्रममा कञ्चनपुरको रौतेली, पिपललाडी लगायतका ठाउँबाट विस्थापित भएका 2300 भन्दा बढी घर परिवारको व्यवस्थापन हुन अझै सकेन। बहुत हजुर दबाई त्यो काहीँ फ्रीमा सबतिर झुल आउन आनु, चामल आउन आनु, हाम गरी पाउन नै हजुर कोबाट आए खाना आनु, तिरपाल आउँछन् ती झोपडा काहीँ कुच्चा सुच्चा काटु बनेलो आर्मीहरूले पकड्छन्। झण्डै 600 बढी परिवार अहिले लालझाडी गाउँपालिका 6 स्थित चान्देव बजार नजिकै निकुञ्जको किनारा ढक्का शिविरमा बसोबास गर्दै आएका छन्। विस्थापित भए यता सरकार मात्र होइन व्यवस्था समेत परिवर्तन भयो। तर उनीहरूको बासका लागि सरकारवालाको ध्यानै गएन। भारत गएर चलेको उनीहरूको जीविका कोरोनापछि भनी जटिल बनेको छ। सरकारले अहिलेसम्म झण्डै 28वटा सुकुम्बासी आयोग गठन गरे पनि आफूहरूको माग सम्बोधन गर्न कुनै सरकारको पालामा प्रयास समेत नभएको पीडितको गुनासो छ। ढक्का शिविरमा बस्ने परिवारले अहिलेसम्म सरकारी सेवा सुविधा केही पाएका छैनन्। हामीलाई समस्या छ हजुर। दाउरो पनि हामीले लिएर बाल्न पाउँदैनौँ। हात्तीको पनि हाम्रो चपेटामा छौँ, नीलगाईको पनि हामी मृगको चपेटामा छौँ। कर्मचारी त एउटा मासुहरूको नङ्ग्रो मासुको सवाल हो। उनीको हजुरको हामीले जोल हात जोडेर दिशा पिसाब पनि जान्छौँ। ढक्का शिविरमा बसिरहेका आरक्ष पीडितको व्यवस्थापनका लागि स्थानीय सरकारले प्रयास त गरेको छ तर समस्याको समाधान हुन सकेको छैन। आरक्ष पीडितको व्यवस्थापन गर्न केन्द्र र प्रदेश सरकारले चासो दिए मात्र समस्या समाधान हुने लालझाडी गाउँपालिकाका जनप्रतिनिधिको बुझाइ छ। र त्यसको समाधानको लागि अब यो पालिकाको लेयरले तपाईँको हामीले गरेर निर्णय गरेर पनि हुँदैन। हामीले यहाँका समस्याहरू सङ्घ र प्रदेशमा यहाँका समस्याहरू पहिचान गरेर जो निर्णायक ठाउँमा छन् सङ्घीय सरकार र प्रदेश सरकार, हामी दुईटै सरकारलाई पटक पटक यी मुद्दाहरू हामीले उठान गरेर सम्बोधनको लागि हामीले मागहरू अगाडि बढाइरहेका छौँ। लामो समयदेखि व्यवस्थापनको आडमा निकुञ्ज किनारामा बसोबास गर्दै आएका आरक्ष पीडितको समयमा नै व्यवस्थापन हुन नसके निकुञ्जसँगै मानव तथा वन्यजन्तु बीचमा पनि द्वन्द्व बढ्ने देखिन्छ। पछिल्लो समय नेपालमा रोजगारीका लागि विदेशी नेतन्नेरीको जमात बाक्लो छ। घर परिवारको जोहो टार्न गाउँघरका खेतबारी बाँझै राखेर विदेशमा पसिना बगाउनेहरूको व्यथा झनै डरलाग्दो छ। कृषि पेसालाई हेक दृष्टिले हेर्ने समाज र संरक्षण नगर्ने राज्यका कारण कुनै बेला खाद्यान्नमा आत्मनिर्भर नेपाल परनिर्भर हुनु परेको छ। राज्यको नजरमा नपरेको कृषि पेसालाई व्यक्तिगत रूपमा उँभो लगाउनेहरूको संख्या नगण्य छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का प्रेम प्रसाद भट्टराई भने आफ्नै बलबुतामै कृषि पेशा अपनाएर लखपति बनिरहेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
4 वर्षसम्म मलेसियामा काम गर्दा झापाको अर्जुनधारा नगरपालिका 10 का प्रेम प्रसाद भट्टराईलाई खान लाउन मात्र पुग्थ्यो। मलेसिया रोजगारीका लागि जाँदा ऋण काटेर गएको रकम उनले बल्ल बल्ल तिर्न सके। त्यसपछि आफ्नै घर फर्केर 8 कट्ठा जग्गामा तरकारी खेती लगाएका भट्टराईले अहिले घर खर्च कटाएर वार्षिक 4 लाखसम्म आम्दानी गर्छन्। उनले उत्पादन गरेको तरकारी घरमै लिन व्यापारी आउने हुँदा बजार अभाव छैन। खेतबारीमा बन्दा, फुलगोबी, सिमी, रायो साग, लसुन, मुला लगायतका बाली लगाएको उनले बताए। आफ्नै परिवारसँग बसेर कृषि व्यवसाय गर्दा आत्मसन्तुष्टि र आम्दानी दुवै कमाउन सफल भए प्रेम प्रसाद भट्टराई। यहाँ सब्जी खेतीबाट 8 कट्ठाबाट एक सिजनमा 2 लाख रुपियाँ समथिङ हुन्छ र विदेशमा भनेको के भन्छ घर परिवारदेखि बाहिर बसेर गर्नु र घरमै बसेर घर परिवारको हुने रेखदेख पनि हुने, बिरामी हुँदाखेरि सहयोग पनि हुने, घर परिवारलाई आफूलाई पनि सहयोग हुने। त्यो हुँदा मलाई चाहिँ जे होस् विदेशमा भन्दा घरैमा नेपालमै केही गर्यो भने हुन्छ भन्ने नै लाग्छ। व्यक्तिगत लगानीमा तरकारी खेती सुरु गरेका भट्टराईको मेहनत निकै लोभलाग्दो छ, तर उनले तिनै तहका सरकारले दिने अनुदान पाएका छैनन्। अनुदान पाउने हो भने व्यवसाय विस्तार गर्ने मन छ उनलाई। सिँचाइ र माटो परीक्षण र टनेल यी 3टा कुरा चाहिँ नगरपालिकाले दिँदाखेरि कृषकहरूलाई सहज तरिकाले खेती गर्न सजिलो हुन्छ। आउट सब्जीहरू जस्तो हामीले भनेको अब जस्तो बेसिजन सब्जीहरू लगाउन सक्थ्यौँ। बेसिजन सब्जी हुन्थ्यो भने फाइदा बढी हुन्छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 10 ले कृषकको उत्पादन बढाउन पर्याप्त बजेट छुट्याएको छ। अघिल्लो वर्ष केही कृषकहरूले वडामा कृषि सामग्री माग गरे पनि कोरोनाका कारण वितरण गर्न सकेन। आगामी दिनमा प्रेम प्रसाद भट्टराई जस्ता कृषकहरूलाई अनुदान कार्यक्रममा सामेल गराउने वडाको योजना छ। सब्जी खेती उत्पादन गर्नका लागि भनेर प्रत्येक वडामा 6वटा दलले टनलको व्यवस्था गरेका थियौँ, तर कोभिडको कारणले ती रकमका कार्यक्रम हामीले समावेश गर्न सकेनौँ र यसपालि हामीले ती कार्यक्रमलाई सहित जोडेर कार्यक्रम बनाएका छौँ। सिँचाइका हकमा हामीले 10,000 बिघा अर्जुनधारा नगरपालिकाभरि 10,000 बिघा सिँचाइ गर्ने हाम्रो नीति तथा कार्यक्रममा पनि आएको छ र बजेटिङ पनि हाम्रो भइसकेको अवस्था छ। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने युवाको सोच परिवर्तन गर्न भट्टराई जस्ता कृषि कर्मबाट लखपति भएकाहरूको काम उदाहरणीय छ। स्थानीय सरकारले कृषि उत्पादन बढाउन कृषकलाई अनुदान र उत्पादनको बजारीकरण गरिदिए समृद्धि तपाईँ हाम्रो घरबाटै सुरु हुन सक्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले विद्यालय खुलेपछि विद्यार्थीको स्वास्थ्य सुरक्षामा तपाईँको स्थानीय तह कतिको संवेदनशील छ भनेर महोत्तरी र ओखलढुङ्गावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। उहाँहरूले अलि भिडभाड नगरी पढाउनु भएको थियो। अलि बच्चाहरूलाई चाहिँ नि मास्क लाएर अब सेनिटाइजर गरेर अनि घर दैलो कार्यक्रम चाहिँ गर्नुभएको छैन होइन। अब यस्तो यस्तो गर्नुपर्छ हामीले बच्नलाई भनेर चाहिँ भन्नुभएको छैन। तर अब अलिअलि मैले बुझेसम्म चाहिँ राम्ररी नै उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यको लागि ख्याल गरौँ भनेर अनि बच्चाहरूलाई बोर्डिङ खोल्दा पनि अलि सेनिटाइजर लाएर अब चाहिँ मास्क लाएर अनि थोरै थोरै गरेर पढाउने गर्नुभएको थियो। स्थानीय सरकारले खासै ध्यान दिएको जस्तो लागेन। तपाईँको यसमा अब सेनिटाइजरहरू यसो स्कुलहरूमा दिनुपर्ने त्यो पनि छैन व्यवस्था। अब मास्कहरूको पनि व्यवस्था गर्नुपर्ने हो, त्यो पनि खासै व्यवस्था जस्तो लागेन मलाई। अलि ध्यान दिनु पर्यो स्थानीय सरकारले। अब यसमा अब गाडी बच्चाहरू घरदेखि जाँदादेखि नै अब सरकारले दिएको मापदण्ड नै अपनाएर बालबच्चाहरू चाहिँ अब मास्क लगाएर अलिकति सामाजिक दूरी कायम गरेर आउने जाने गरिराखेको चाहिँ गर्नु चाहिँ विद्यार्थीहरूको सुरक्षामा चाहिँ ध्यान पुर्याएको भन्ने उहाँहरूको भनाइ छ। तर विद्यालयको चाहिँ पठन पाठनको चाहिँ विषयमा चाहिँ अलिकति राम्रो भएको देखिँदैन। किनभने पृथक पृथक गरेर पढाउने भनेका छन्। अब चाहिँ त्यस्तो गर्दा चाहिँ विद्यार्थीको चाहिँ भविष्य चाहिँ ठिक होला जस्तो मलाई लाग्दैन। शैक्षिक संस्थाहरू सुरु भएको छ, त्यो एउटा पोजिटिभ कुरा हो। त्यसलाई म चाहिँ राम्रो भन्ने उसमा लिन्छु। तर जुन ढङ्गले पठन पाठन हुनुपर्थ्यो यो चाहिँ नाटकीय पाराले भएको छ। 2 घन्टा मात्रै पढाइ गरेको छ। 2 घन्टा पढाउँदा चाहिँ कोरोना नसर्ने अनि 10-5 गर्दा चाहिँ कोरोना सर्ने, यो कुन चाहिँ नीतिमा छ, कुन चाहिँ स्वास्थ्य विज्ञानमा छ, यो चाहिँ मैले गलत देखेको छु। 1 बजेसम्म पढाइ लगभग सुरु गरेर अनि त्यसपछि मापदण्डहरू चाहिँ उसले गर्दाखेरि पुरा गरेका छन् यिनीहरूले। तर अब भौतिक साधन त अलिकति कमी नै छ हाम्रो।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। 20 वर्षदेखि गर्भवारविहीन छन् कञ्चनपुरका आरक्षक पीडित। सरकार मात्र होइन, व्यवस्था फेरियो तर फेरिएन भूविहीनको जिन्दगी। कृषि व्यवसाय अपनाएर लखपति बन्दै अर्जुनधाराका कृषक। मलेसिया बसाई पेट मारेर माटोमा खेल्न थालेपछि घरमै भित्रियो समृद्धि। रेबिज विरुद्धको अभियानमा लाग्यो लमजुङको बेसी सहर नगर। नगरभित्रका सामुदायिक कुकुरको बन्द्याकरण गरिएपछि कुकुरको त्रास हट्ने नगरवासीको विश्वास। बाँकेको नौसरौवा टोलका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। स्थानीय चुनावका बेला वडादेखि गाउँपालिकासम्मका प्रत्याशीको मूल मुद्दा लाल पूर्जा बन्यो, तर चुनाव जितेपछि सबैले बिर्सिए। बेनीमा मिनी स्टेडियम बनाउने जनप्रतिनिधिको प्रतिबद्धता भाषणमै समेत। मुख्यमन्त्रीको पनि गफै मात्र, जार हुर्कियो आएन बजेट। र कार्यालय नेपालको केन्द्रीयदेखि स्थानीय तहसम्मै चुनावका बेला पेचिलो बन्ने सुकुम्बासी। गरिब नेमुखाले लाल पूर्जा नपाएको मुद्दा भोट माग्न गाउँटोल घुम्ने नेता कार्यकर्ताहरूले खुबै भट्याउँछन्। नेता कार्यकर्ताको गुली वा आश्वासनमा गरिब नेमुखाहरू चोबलिन्छन्। चुनाव जितेर कार्यान्वयनको तहमा पुगेपछि तिनै नेताहरूले आफूले गरेको सहमतिलाई रद्दीको टोकरीमा हुइकाइदिन्छन्। यसको उदाहरण खोज्न बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 4 नौसरहरुवा टोल काफे छ। नौसरहरुवामा 3 दशकसम्म बेघरबार हुँदै आएका 150 परिवारको वेदना कसले सुनिदिने? बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। 3 दशक पहिले बाँकेको नरैनापुर गाउँपालिकाको साबिक बघौडा क्षेत्र हाल वडा नम्बर 4 मा करोनिया खोलाले बस्ती तहस नहस बनायो। त्यहाँबाट 115 भन्दा बढी प्रभावित घरधुरीलाई सोही ओडाकै नौसहरुवामा सारियो। नौसहरुवा टोलमा मात्रै झण्डै 150 परिवार बिना लाल पूर्जा बसोबास गरिरहेका छन्। स्थानीय तहको चुनावमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षदेखि वडा नम्बर 4 का प्रत्यक्ष समितिले निर्वाचन जिते लाल पूर्जा बनाइदिने आश्वासन बाँडे। लाल पूर्जा बाँट्नकै लागि चुनाव लडेको बताउने नेताहरू अहिले गायब भए। मेहनत मजदूरी करके पैसा कौड़ी दिहन, आज बनाए दे, वोट दो, हमें जिताए दो, वोट जिताए दिहन। 5 साल त्योरुस में सर हम लोग गांव भर मिलकर गांव पाल कम गेन कि हम लोग का प्रमाण बना दिया जाए। आज घड़ी तक कोई बातें नहीं, चलो चलो हो जाएगा, कुछ मिठाई सिठाई का व्यवस्था करा जाए, हम बना देंगे, वो भी कुछ नहीं सुना। काल हम मर जाएंगे तो हमारा बच्चन का उसको बच्चे तो बहुत तंग करेंगे। 2038 सालदेखि बस्ती विकास हुँदै गएको नौसहरुवा क्षेत्रमा हालसम्म पनि आफ्नो जमिनका रूपमा स्थानीयले स्वामित्व पाउन सकेका छैनन्। जमिनको जोत भोग गरिरहेकाहरूले हालसम्म लाल पूर्जा नपाउँदा उनीहरूको पीडा थिगिन नसक्नुको छ। बसोबास गर्दा गर्दा आएको 2045 सालमा राजाको सवारी भयो, 2038 सालको बसाई सराई हो। हामी यहाँ बस्दा बस्दा आज पनि अनाथै भएछु। मेरो लाल पूर्जा पनि छैन। हामीहरूको जग्गा दिनेश शर्माको हो अनि अहिले वर्तमान वडा अध्यक्ष हुनुहुन्छ। चुनावमा दिएको लाल पूर्जा बाँड्ने आश्वासन पूरा गर्नुको साटो अहिले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने भन्दै जनप्रतिनिधिहरू पन्छिएका छन्। नौसहरुवा टोलका 150 घर परिवारले दशकौंदेखि नपाएको लाल पूर्जाका विषयमा गम्भीर छौं मात्रै भन्छन् यहाँका जनप्रतिनिधि। अब लाल पूर्जालाई समाधानमा कुरा गरिरहेछु, समाधान हुन्छ। क्योंकि अब बसेको मान्छे त उठाउन सक्दैन मेरो पिरियडमा, लेकिन अब उहाँको लागि मेरो जिम्मेदारी हो। अहिले जसरी सुकुम्बासी आयोग गठन भएछ त्यसको पनि अब मलाई लाग्छ यो परेको छैन। अब प्रयास गरिरहेछु, 1-2 महिना पर्छ। स्थानीयको हातमा लाल पूर्जा नहुँदा जग्गाको आर्थिक कारोबार, घर निर्माण लगायतका काम गर्न असहज भएको छ। जग्गा नामसारी गरिदिने भनेर जग्गा धनी समेत रहेका नरैनापुर 4 का वडा अध्यक्ष दिनेश शर्मालाई पैसा समेत दिए यहाँका स्थानीयले। 18 लाख रुपैयाँ नेपाली कट्ठाको आधार
लिएर चाहिँ दिएर पैसा हामी पनि यहाँ बसोबास गरेछु। सिता मात्र लिए छैनन्, पैसा पुरै गाउँ समाजसित लिएछन्। कसैले आधा कट्टा, कसैले 1 बिस्वा, कसैले 2 धुर, कसैले 4 धुरमा लिएछन्। अनि अब सबको सामनामा कसले अनि बत्ती जलाएर पैसा दिन्छन्। यहाँ फलाना मान्छेले, बेच्ने मान्छेलाई त जहिले पनि पैसा नदिए पनि हामी यति वर्षसम्म भइगयो, हामी कसरी यहाँ बसेछु। तर वडा अध्यक्षको यसमा फरक मत देखिन्छ। उनी पैसा नलिएको जिकिर गरिरहेका छन्। यो दौसारा गाउँमा जुन मान्छेहरू घर बनाएछन् त्यो पैसा लेनदेनको कुरा जुन गरिराखेका छन्, पैसा लेनदेनको कुरा केही छैन। हामीले पैसा लिएको होइन, त्यो घर बनाउने त उस्तै जिएको हो। जहाँ पानीले गर्दा अलि अप्ठ्यारो हुन्थ्यो मान्छेले, त्यसैले यहाँ घर बनाएको छन्। पैसाको लेनदेन केही पनि भएको। घरमै लाल पूर्जा ल्याइदिने आश्वासन दिएर चुनाव जितेकाहरूले आफूले समाधान गर्नुपर्ने मुद्दा सुकुम्बासी आयोगतिर फर्काइदिनु जनताप्रति गरेको बेमानी पनि हो। जनप्रतिनिधिले बेलैमा सोचुन्। सार्वजनिक मञ्च देख्यो कि जनतालाई के आश्वासन दिउँ र ताली पाऊँ भनेर मुख सिलाइहाल्छ नेताका। गण्डकी प्रदेशका मुख्यमन्त्रीले 1 वर्ष अघि म्याग्दी सदरमुकामको खुला चौरमा उभिएर भन्न भ्याइहाले, हेर्दै जानुहोस् 1 वर्षमा यहाँ रङ्गशाला बन्छ। जनतादेखि स्थानीय तहका नेताले पनि पत्याइहाले। 1 वर्षपछि फर्किएर हेर्दा के हालत छ नेताले बनाउने गफ दिएको यो रङ्गशालाको। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दी सदरमुकाम बेनीमा मिनी स्टेडियम बनाउने जनप्रतिनिधिहरूको प्रतिबद्धता भाषणमै सीमित बनेको छ। काली गण्डकी र म्याग्दी नदीको दोबानमा रहेको मैदानलाई विस्तार गर्न र प्याराफिट बनाउन सुरु गरेको काम अत्कल्चो बनाएर छाडिएको छ। बजेटले निरन्तरता नपाएपछि बेनीको खुला मञ्चलाई विस्तार र स्तरोन्नति गरी मिनी स्टेडियम बनाउने योजना अलपत्र परेको हो। स्टेडियम बनाउन 9 करोड रुपैयाँ लागत अनुमानसहित बेनी नगरपालिका र जिल्ला खेलकुद विकास समितिले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेका थिए। अहिलेसम्म म्याग्दी नदीको किनारतर्फ 150 मिटर लामो र 5 मिटर अग्लो पर्खाल बनाउने काम करिब आधा सकिएको छ भने 15 मिटर प्याराफिट बनाइएको छ। जिल्ला खेलकुद विकास समिति र बेनी नगरपालिकाले बजेट विनियोजन नगरेपछि र जनप्रतिनिधिको व्यवस्थाका कारण खुल्ला मञ्च स्तर उन्नति र खेल मैदान विस्तार अलपत्र परेको हो। अहिले यही यहाँका संरचना राम्रो बनाएपछि अहिले मान्छे पाइँदैन, कोरोनाको समस्या छ। त्यसले गर्दाखेरि हामी यो एउटा म्याग्दी जिल्लाको गहना हो, खेलकुद हो। त्यस हुनाले हामीले पहिल्यैबाट यसलाई केन्द्रसम्म पहिला पनि माग गरेका हौँ। फुटबल, क्रिकेट खेलको अभ्यास गर्ने र प्रतियोगितादेखि जिल्ला स्तरीय मेला, महोत्सव, सभा समारोह, सांस्कृतिक कार्यक्रम र सम्मेलन गर्न अहिले खुल्ला मञ्च र खेल मैदान अभाव छ। काम अलपत्र पर्दा खेल मैदान झाडीमा परिणत भएको छ। खेलकुद जन्य कार्यक्रम केही नहुँदाखेरि यो अवधिभरमा अहिलेसम्म त हाम्रो खेल मैदान तयार हुनुपर्ने हो होइन। त्यो विषयमा अब हामी चाहिँ खेल मैदान तयार नभइसकेको विषयमा हामी युवाहरूले एकदम ध्यान आकर्षण भएको छ। अनि त्यो विषयमा हामीले ज्ञापन पत्र लगाएर हामीले सिडिओ कार्यालय र अनि बेलुका 7 र 8 मा पनि बुझाएका छौँ। पछिल्लो 7 वर्ष यता बेनी नगरपालिका, प्रदेश र सङ्घीय सरकारले बेनीको खेल मैदान विस्तारका लागि 3 करोड रुपैयाँभन्दा बढी बजेट लगानी गरिसकेका छन्। तर देखिने काम केही भएको छैन। बेनीका जनप्रतिनिधि काम गर्न सकेनौँ भन्दै कोरोनाको बहाना गर्छन्। अहिले यो वर्ष हामी अल्यामा अथवा भोलि सञ्चित रकम कतै बसेको खण्डमा गर्ने र थप प्रदेशमा सङ्घमा माग गर्ने कुरा पनि भएको छ। यो गत वर्षकै नसकेको पैसा र कोरोना र अनि समयावधि कारणले रोकिएको केही पैसा बाँकी छ, त्यो हामी माग गरेका छौँ अर्थ मन्त्रालयमा। स्रोतको सूचना अनुसार त्यो छिटै नै आउँछ भन्ने पनि छ। त्यो आयो भने हामी त्यो काम गर्छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 1 वर्ष अघि जिल्ला समन्वय समिति म्याग्दीको सभा हल उद्घाटन गर्ने क्रममा पनि बेनीको खुल्ला मञ्चलाई मिनी स्टेडियम बनाउने घोषणा गरे। नगरपालिकाका जनप्रतिनिधि, प्रदेश र सङ्घीय सांसदले पनि मुख्यमन्त्रीले जस्तै बेनीमा मिनी स्टेडियमको सपना बाँडे, तर सपना कहिल्यै पुरा भएन। स्थानीयवासी भन्दैछन् यस्ता गफाडी नेता भएपछि बन्छ त देश। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको देवदह नगरपालिकाका प्रमुख हीरा बहादुर केसीसँग नगरको शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद छ, नमस्कार।
मेयर साहब, कृषि क्षेत्रमा नगरले निकै आकर्षक कार्यक्रम अघि सारिरहेको छ। नगरमा कृषि एम्बुलेन्सदेखि बिउमा अनुदानसम्मका कार्यक्रम ल्याउनु भएको छ। कसरी अघि बढ्दैछ काम, जनताले कस्तो सेवा पाउँछन् यो कृषि एम्बुलेन्स अवधारणाबाट मेयर साहब भनिदिनुहोस् न। खास गरी कृषि एम्बुलेन्सको अवधारणा हामीले यो कोभिड-19 को ले चाहिँ जुन परिस्थिति निर्माण गरेको थियो त्यो बेलामा आम नागरिकहरूलाई घरबाट निस्किन पनि कठिनाइ भएको थियो र त्यो कठिनाइलाई बुझेर हामीले चाहिँ सामाजिक दूरी कायम गर्ने र कोरोना संक्रमणबाट बच्ने र बचाउने र किसानका उत्पादन भएका चिजलाई नगरभरि सहज तरिकाले पुर्याउने उद्देश्यका साथ हामीले प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर नगरपालिकाले त्यसलाई सञ्चालन गरेको थियो। हामी कहाँ अन्न बाली, दूध उत्पादन, तरकारी खेती, मत्स्य पालन र अहिले पछिल्लो समय गएर बाख्रा पालन पनि व्यावसायिक रूपमा अगाडि बढेको छ। निश्चित केही समयको गत आर्थिक वर्षमा प्रति लिटर 10 रुपियाँका दरले पनि हामीले बन्द भएको पिरियडको दुधको आकलन गरेर अनुदान दिने, 500 भन्दा कम चाहिँ चल्ला पाल्ने ब्रोइलर कुखुरा पालन गरेका किसानहरूलाई पनि चल्ला खरिदमा त्यतिखेर खरिद गर्नुभएको अवस्थाको 50% अनुदान दिने र साना सिँचाइका कार्यक्रमहरू, च्याप कटर भनेको चाहिँ पराल काट्ने मेसिनमा चाहिँ अनुदान लगायतका विभिन्न कार्यक्रमहरू हामीले सपोर्ट गरेका छौँ र अहिले पछिल्लो समय फेरि बैंक वित्तीय संस्थाहरूसँग कुरा गरेर सफ्ट लोन चाहिँ सहुलियत गर्नका लागि पनि पहलकदमी गरेका छौँ। हजुर मेयर साहब, अलिकति स्वास्थ्य क्षेत्रको पनि कुरा गरौँ। कोरोना कहरकै बीच बर्थिङ सेन्टरदेखि बिमासम्मका कार्यक्रम छन्। कति प्रभावकारी छ यो कार्यक्रम? नगरवासीको स्वास्थ्यका लागि कस्ता कार्यक्रम गर्दै हुनुहुन्छ भन्नुहोस् न। देवदह नगरपालिकामा टोटल संक्रमण हामीले परीक्षण गरेको लगभग 1100 PCR परीक्षण गरिसकेका छौँ अहिलेसम्म। त्यसमध्ये 339 जनामा संक्रमण देखिएको छ। 309 जना सन्चो भएर घर गइसक्नु भएको छ भने 18 जना अहिले उपचारको क्रममा चाहिँ हुनुहुन्छ र जसमध्ये 12 जनाको हाम्रो चाहिँ अहिले दुःखद निधन देवदह नगरवासीको पनि भएको छ। नियमित दिनुपर्ने सेवाहरू जुन आधारभूत स्वास्थ्यसँग जोडिएका छन् ती सेवाहरूलाई हामीले अत्यन्तै प्रभावकारिताका साथ बढायौँ र अहिले पछिल्लो समय चाहिँ हामीले 1 जना डाक्टर, 2 जना स्टाफ नर्स लगायत थप्ने काम गरेका छौँ। खास गरी देवदह नगरपालिकामा 3वटा स्वास्थ्य चौकीहरू थियो। यो 3वटा स्वास्थ्य चौकी लाई अहिले चाहिँ फेरि सङ्घीय सरकारकै कार्यक्रम अनुसार सबै वार्डमा एक वटा स्वास्थ्य चौकी बन्ने गरी कार्यक्रम आएको छ। त्यसलाई नगरपालिकाले अत्यन्तै महत्त्वका साथ अगाडि बढाएर सबै यो कोभिडका बीचमा पनि हामीले टेन्डर गरिसक्यौँ र अब यिनीहरू शिलान्यास गरेर 1 वर्षभित्र पूर्वाधार निर्माण हुने गरी काम अगाडि बढेको छ र यही बीचमा देवदह नगरपालिकाले आफैले डिपिआर सम्पन्न गरेको 1500 हजुर मेयर साहब, पूर्वाधारको कुरा गर्दाखेरि पूर्वाधारको क्षेत्रमा नगरका काम सन्तोषजनक छ भनिन्छ, तर स्थानीय स्तरमा साना तथा घरेलु र मझौला उद्योग प्रवर्धनका लागि खासै पहल भएन भन्ने छ। ठुला लगानी नगरमा भित्र्याउन पनि लगानी मैत्री नीति समेत बनाउनु भएको छैन। यस्ता काममा विलम्ब किन मेयर साहब? होइन, यो ठुला चाहिने पूर्वाधार विकास अथवा ठुला चाहिने योजनाहरू लगानीका सम्भावनाहरूमा स्थानीय तहले गर्न सक्ने खासै त्यति ठुलो योगदान केही पनि हुन सक्दैन। साना र घरेलु उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा यो वर्ष नगरपालिकाले उत्पादनमा योगदान गर्ने र लक्षित वर्गहरू जस्तै दलित समुदायको महिलाहरूको सिपसँग जोडिएका विषयवस्तुहरूलाई अब कसरी चाहिने स्थापना गर्न सकिन्छ भन्नेमा हामीहरू लागेका छौँ। मेयर साहब, अन्तमा यो 3 वर्षको अवधिमा नगरवासीका लागि यो चाहिँ साँच्चै गजबको काम गरियो भनेर सन्तोष गर्ने काम के भयो मेयर साहब? छोटोमा भनिदिनुहोस्। सबभन्दा पहिलो कुरा त सन्तोष गर्ने गरी नै काम गर्न सक्ने वातावरण त हामी आफै पनि सन्तोष छैनौँ। हामीले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, जुन उत्साहका साथ चाहिँ निर्वाचनहरू सम्पन्न भए, जसरी हामी निर्वाचित भएर आयौँ र चाहिँ संविधानमा लेखिएका चाहिँ अधिकारका सूचीहरूलाई व्यवहारमा लैजाने सन्दर्भमा जुन उत्साह हामीमा थियो, अब अहिले यो 3 वर्षको पिरियडमा चाहिँ हाम्रो एकल अधिकारका सूचीमा रहेका विषयवस्तुहरूलाई पनि ठ्याक्कै चाहिँ काम गर्ने गरी वातावरण बनिसकेको छैन। त्यसैका बिचमा यो कोभिडका कारणले अझै ठुलो चाहिँ महामारीको हामीले सामना गर्नु पर्यो। तथापि हामीले के चाहिँ भनेका छौँ भने सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले सबै वार्डमा चाहिँ अब हाम्रो वार्ड कार्यालयहरू स्थापना गरेका छौँ। यहाँका केही महत्त्वपूर्ण र ठुला योजनाहरूको डिपिआर सम्पन्न गरेर प्रदेश र सङ्घीय सरकारसँग त्यसका लागि आवश्यक बजेटको व्यवस्थापनका कुराहरू गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद र चाहिने पर्यटनसँग जोडिएका विषयवस्तुहरूलाई एकीकृत तरिकाले चाहिँ नगरपालिकाले अगाडि बढाएको छ। अब हामीले यो 3 वर्षमा अथवा 5 वर्षमा यसले प्रतिफल चाहिने दिने होइन, तर आउने दिनमा हामीले बनाएका योजनाहरूलाई निरन्तरता दिँदै गयो। त्यसमा बजेटहरूको
कन्टिन्युटी हुँदै गयो र सबैको चाहिँ त्यसमा साथ र सहयोग रह्यो भने यसले केही सही प्रतिफल दिन्छ। हस् त मेयर साहब, यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। पालिका खबर मार्फत चाहिँ हामीलाई सुनिरहेका श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र करिश्मा कार्कीज्यू र यहाँको सम्पूर्ण प्राविधिक टिमलाई, देवदह नगरपालिका र मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। नमस्कार। अब अट्नै छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 20 वर्षदेखि घरबारविहीन छन् कञ्चनपुरका आरक्षक पीडित। सरकार मात्र होइन, व्यवस्था फेरियो तर फेरिएन भूमिहीनको जिन्दगी। कृषि व्यवसाय अपनाएर लखपति बन्दै अर्जुनधाराका कृषक। मलेसिया बसाई पेट मारेर माटोमा खेल्न थालेपछि घरमै भित्रियो समृद्धि। रेबिज विरुद्धको अभियानमा लाग्यो लमजुङको बेसी सहर नगर। नगरभित्रका सामुदायिक कुकुरको बन्द्याकरण गरिएपछि कुकुरको त्रास हट्ने नगरवासीको विश्वास। बाँकेको नौसरौवा टोलका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। स्थानीय चुनावका बेला वडादेखि गाउँपालिकासम्मका प्रत्याशीको मूल मुद्दा लाल पूर्जा बन्यो, तर चुनाव जितेपछि सबैले बिर्सिए। बेनीमा मिनी स्टेडियम बनाउने जनप्रतिनिधिको प्रतिबद्धता भाषणमै समेत। मुख्यमन्त्रीको पनि गफै मात्र, जार हुर्कियो आएन बजेट। सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्। गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। देश सङ्घीय संरचनामा गयो, केन्द्रको अधिकार गाउँ गाउँमा भनेर निकै चर्चाका कुरा पनि गरिए। स्थानीय तहलाई अधिकार सम्पन्न र शक्तिशाली बनाइएका भाषण पनि निकै सुनिए। तर अधिकांश स्थानीय तहले निर्वाचित भएको 3 वर्षसम्म पनि आफ्नो छुट्टै भवन बनाउन सकेनन्। यसका कारण सेवा प्रवाहदेखि जनप्रतिनिधि र कर्मचारीलाई काम गर्न समेत हैरानी भइरहेको छ। आफ्नै कार्यालय भवन नहुँदा सेवाग्राहीलाई एकीकृत सेवा प्रवाहमा पनि कठिनाई हुँदै आएको छ। सिराहाको धनगढीमाई नगरपालिकाले भने अब यो समस्याबाट मुक्ति पाउँदैछ। सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको धनगढीमाई नगरपालिकाले कार्यालयको काम छिटो, छरितो र सहज रूपमा प्रवाह गर्न सुविधायुक्त डिजिटल प्रविधियुक्त भवन निर्माण गरिरहेको छ। वडा नम्बर 10 मा निर्माण भइरहेको 5 तल्ले भवनको 65% काम पूरा भइसकेको छ। संघीय सरकारको विशेष अनुदान र नगरपालिकाको लगानीमा 17 करोड रुपैयाँको लागतमा पालिकाको भवन निर्माण भइरहेको हो। सेवाग्राहीको सुविधाका लागि लिफ्ट सिस्टम, प्रत्येक कोठामा एसी, सीसी क्यामेरा लगायत सम्पूर्ण डिजिटल प्रविधि, भवनको अन्डरग्राउन्डको कम्पाउन्डभित्रै गाडी पार्किङ निर्माण भइरहेको छ। हामी धनगढीमाई नगरपालिकाको यो भवन चाहिँ यो अहिलेको प्रविधियुक्त चाहिँ हामी बनाउन कोसिस गरिरहेका छौँ। सम्पूर्ण रूपमा स्मार्ट खालको भवन हुन्छ यो। तल चाहिँ हाम्रो पार्किङहरू छन् र माथि 4वटा चाहिँ तल्लाहरूमा चाहिँ हाम्रो मुख्य चाहिँ भवनका चाहिँ कार्यालयहरू रहनेछ। हाल नगर प्रमुखको कार्यालय पनि भाडामा छ भने प्रमुख प्रशासकीय अधिकृतले सेवा दिने कार्यालय वडा नम्बर 10 को वडा कार्यालयमा छ। पञ्जीकरण, रोजगार, शिक्षा, स्वास्थ्य, न्यायिक समिति लगायतका शाखा फरक फरक ठाउँमा हुँदा जनतालाई सेवा लिन असहज भइरहेको छ। भवन भेलासँ जनता के बहुते सुख प्राप्त हेतै। एहि चीज लऽ कऽ जेकि हमरा आरके लगमे नगरपालिका भेल तऽ बहुते सुविधा हेतै, हर कुछके सुविधा हेतै। ताहि लऽ कऽ हमरा आरके बहुत खुशी छियै इस चीजके लऽ। निर्माण एकदम जे है से सम्पूर्ण रूपसँ बनि जेतै तऽ वडा कार्यालयके काम जे भऽ रहल है से सब एहि जगह। आर्थिक वर्ष 2075-76 मा सम्झौता भएको भवन निर्माण 3 वर्षभित्र सम्पन्न हुनेछ। काठमाडौँको खानी मिसन जैविक कम्पनीले 12 करोड 73,50,314 रुपैयाँमा भवन निर्माणको ठेक्का लिएको हो। करोडौँ रुपैयाँ मूल्य पर्ने निर्माणाधीन भवनको 13 कट्ठा जमिन स्थानीय समाजसेवी पुनम कुमारी सिंहले
नगरपालिकाको नाममा निशुल्क दान दिएकी हुन्। असारमा ठेक्का सम्झौता भई 76-77 को पहिलो चौमासीबाट कार्य सञ्चालनमा छ। अब यो बिचमा लकडाउन भएर अलिकता काम ह्याम्परिङ भएको रहेछ, त्यसले गर्दाखेरि अब यसमा सायद हुनसक्छ काम त अहिले रफ्तारमै छ होइन, त्यही पनि अब कदाचित कहिलेकाहीँ हुन सकेन भने केही कारणवश काम यदि सम्पूर्ण भएन भने केही समय म्याथ। स्थानीय सरकार निर्माण भई सञ्चालनमा रहेको 3 वर्षसम्म पनि कतिपय स्थानीय तहले आफ्नै भवनबाट सेवा दिन नसक्दा सेवाग्राही त मर्कामा छन् नै, राज्य कोषको ठूलो रकम घर भाडाका नाममै स्वाहा भइरहेको छ। धनगढी माईले जसरी नै आफ्नै भवन निर्माणमा सबै पालिका लाग्ने कि? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। चितवनमा तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा खैरहनी नगरपालिका 6 बस्ने 22 वर्षीय अफजल देवानको मृत्यु। ठक्कर दिने ट्याङ्कर र चालक प्रहरीको नियन्त्रणमा। मकवानपुरको थाहा नगरपालिकाद्वारा 45 जना ज्येष्ठ नागरिकलाई सम्मान। न्यानो कपडा पाएपछि बाआमा दङ्ग। महिलामाथि हुने विभिन्न हिंसाका घटनाबाट जोगिन डोटीको दिपायल सिलगढी नगरपालिकाद्वारा सामुदायिक विद्यालयमा पढ्ने किशोरीलाई आत्मरक्षा तालिम। 240 किशोरी तालिममा सहभागी। तलब बढाउने सहमतिपछि सङ्खुवा सभाको मकालु गाउँपालिकामा निर्माणाधीन। अरुण तेस्रोका मजदुरले गरे आन्दोलन स्थगित, काम धम्माधम सुरु। बुटोलका सडक डिभाइडरमा बुद्ध प्रतिमा र कर्णेल उजिर सिंहका आकृति राखिने। बुटोल उपमहानगरले सञ्चालन गरेको शहरी सौन्दर्यीकरणमा सामाजिक सङ्घ संस्था र क्लबले जनाए साझा प्रतिबद्धता। उदयपुरको कटारी नगरपालिकामा हाजिर भए प्रमुख प्रशासकीय अधिकृत अमर प्रसाद भट्ट। भट्टलाई गरे जनप्रतिनिधि र कर्मचारीले स्वागत। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाद्वारा गाउँ गाउँमा यातायात पुर्याउन अस्थायी काठे पुल निर्माण। आवत जावतमा सहज हुने। बागलुङको बलेबामा प्याराग्लाइडिङका लागि पूर्वाधार निर्माण सुरु। पूर्वाधार निर्माण सम्पन्न भएपछि बागलुङ नगरपालिकाको आम्दानी पनि बढ्ने। महालक्ष्मी नगरपालिका बाहेक ललितपुरका सबै विद्यालयमा पठन पाठन सुरु। विद्यार्थीको स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता। डाँडा खारे र बालुवा नजिक काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाद्वारा नगरवासीमा निर्देशन उल्लङ्घन गरे कारबाही गरिने। महोत्तरीको भङ्गा नगरपालिका साथ तर्सरीमा झोलुङ्गे पुल निर्माण हुने। नगर प्रमुख सञ्जीव शाहले गरे शिलान्यास। कोरोनाले सुस्ताएको पर्यटन चलायमान बनाउन पश्चिमाञ्चल होटल सङ्घ पोखराद्वारा जाउँ है पोखरा अभियान सुरु। अभियान 4 दिनसम्म सञ्चालन हुने। हिमचितुवा जोगाउन डोल्पामा पशु बिमा कार्यक्रम लागू। पशुको बिमा गर्ने सदस्यले बचत तथा प्रिमियम रकमको लगानी मार्फत सस्तो ब्याजमा कर्जा लिन सक्ने। छात्रवृत्तिका चिकित्सकलाई 5 दिनभित्र खटाएको अस्पतालमा जान स्वास्थ्य मन्त्रालयको निर्देशन। हाजिर नभए पढाउन गरिएको लगानी असुल सहितका कारबाही अघि बढाउने मन्त्रालयको चेतावनी। कोरोना मुक्त भए बैतडीका 4 स्थानीय तहका विषयमा काभ्रेको नवबुद्ध नगरपालिकाको नगर युवा परिषदको आयोजनामा बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूसँग अन्तर्क्रिया सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। 20 वर्षदेखि गर्भवारविहीन छन् कञ्चनपुरका आरक्षक पीडित। सरकार मात्र होइन, व्यवस्था फेरियो तर फेरिएन भूविहीनको जिन्दगी। कृषि व्यवसाय अपनाएर लखपति बन्दै अर्जुनधाराका कृषक। मलेसिया बसाई पेट मारेर माटोमा खेल्न थालेपछि घरमै भित्रियो समृद्धि। रेबिज विरुद्धको अभियानमा लाग्यो लमजुङको बेसी सहर नगरभित्रका सामुदायिक कुकुरको बन्द्याकरण गरिएपछि कुकुरको त्रास हट्ने नगरवासीको विश्वास। बाँकेको नौसरौवा टोलका सुकुम्बासीले अझै पाएनन् लाल पूर्जा। स्थानीय चुनावका बेला वडादेखि गाउँपालिकासम्मका प्रत्याशीको मूल मुद्दा लाल पूर्जा बन्यो, तर चुनाव जितेपछि सबैले बिर्सिए। बेनीमा मिनी स्टेडियम बनाउने जनप्रतिनिधिको प्रतिबद्धता भाषणमै समेत। मुख्यमन्त्रीको पनि गफै मात्र। जार हुर्कियो, आएन बजेट। र कार्यालय स्वास्थ्य पालिका
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। नेपालले सन् 2023 सम्ममा रेबिजबाट हुने मृत्युदर शून्यमा झार्ने लक्ष्य लिएको छ। तर जनचेतनाको कमी भएको र कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम प्रभावकारी नहुँदा लक्ष्य पूरा गर्न चुनौती छ। यो सँगै फैलिँदो कुकुरको संख्या अर्को चुनौती हो। रेबिजका कारण विश्वमा प्रत्येक वर्ष करिब 60,000 मानिसको मृत्यु हुन्छ। 37 लाख अशक्त हुने गरेको WHO को तथ्याङ्क छ। यस्तो भयावह अवस्थामा रेबिज विरुद्धको खोपसँगै कुकुरको बन्ध्याकरण एउटा बलपर्दो उपाय हो। लमजुङमा रेबिज सचेतनाका लागि के हुँदैछ त? लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट। भन्दा र सुन्दा सामान्य समस्या जस्तो लाग्छ सामुदायिक कुकुर व्यवस्थापन। सहरी क्षेत्र कुनै चिजबाट सबैभन्दा बढी समस्याग्रस्त छ भने त्यो हो सामुदायिक कुकुर। यत्र तत्र छरिएका कुकुरले लखेटी टोक्दा घाइते हुने त छन् नै, कतिपयको ज्यान नै गएको छ। लमजुङको बेसी सहर पनि यो समस्याबाट पीडित छ। गत वर्ष एकजनाले त कुकुरको टोकाइबाट ज्यान नै गुमाउनु पर्यो। कुकुर नियन्त्रण गर्न नगरपालिकाले अहिले बन्ध्याकरणको उपाय निकालेको छ। विगतका 3 दिन शिविर नै लगाएर नगरभित्रका 187 वटा कुकुरको बन्ध्याकरण गरेपछि भने अब नगरमा कुकुरको त्रास हट्ने विश्वास गरिएको छ। शिविर अवधिभर 3 दिनमा 105 भाले कुकुर र 84 पोथी कुकुरको बन्ध्याकरण गरेको बताउँछन् भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर रूपेश श्रेष्ठ। कुकुरहरूको बन्ध्याकरण शिविर आयोजना गरेका छौँ। विशेष गरी हाम्रो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङ, बेसी सहर नगरपालिका र केन्द्रीय रिफरल पशु चिकित्सालयको संयुक्त आयोजनामा यो बन्ध्याकरण शिविर गरेको हो। यसको मुख्य उद्देश्य भनेको कुकुरहरूको पपुलेसन कन्ट्रोल गरेर रेबिज रोग नियन्त्रणमा हो, जुन हाम्रो लक्ष्य। बेसी सहर नगरपालिकाले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङ र केन्द्रीय रिफरल पशु चिकित्सालय काठमाडौँको समन्वयमा बेसी सहरमा यो काम गरेपछि नगरवासीमा कुकुरको त्रास हट्ने विश्वास गरिएको छ। रेबिज रोगको कारण गत वर्ष बेसी सहरमा 1 जनाको मृत्यु भएकाले नगरपालिकाले सामुदायिक कुकुरको संख्या कम गरी रेबिज रोग नियन्त्रण गर्न तातेको नगरले सानो जस्तो लाग्ने तर महत्त्वपूर्ण काम गर्न सफल भएको बताउँछन् नगर प्रमुख गुमान सिंह अरियाल। सरुवा अथवा सार्ने काम कुकुर बिरालोबाट हुने भएको हुनाले भेटनरी अस्पताल लमजुङमा बेसी सहर नगरपालिका र भेटनरी अस्पताल यो रिफरल पशु चिकित्सालय काठमाडौँको संयुक्त आयोजनामा यो कुकुरहरू बिरालोहरूको बन्ध्याकरण हुँदैछ। हामीलाई लागेको छ यसले भोलिका दिनमा बजारमा हुने बिरालो र कुकुरको सङ्ख्या घटाउँछ। नेपाल सरकारले सन् 2030 सम्म पशुपक्षीमा लाग्ने सबै प्रकारको रोग उन्मूलन गर्ने लक्ष्य राखेको छ। यो अभियान अन्तर्गत सामुदायिक कुकुरको बन्ध्याकरण पनि एक हो। पशुपक्षीमा लाग्ने रोगहरूमध्ये रेबिज पनि एउटा हो। यो रोग उन्मूलनका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको समन्वयमा अभियान सञ्चालन गरिएको हो भन्छ केन्द्रीय रिफरल पशु चिकित्सालय। पशु पक्षीहरूमा लाग्ने प्रमुख रोगहरूलाई उन्मूलन गर्ने कार्यक्रम छ। त्यस अन्तर्गत यो रेबिज रोग उन्मूलन कार्यक्रम पनि परेको छ। यस उद्देश्यलाई पूर्ति गर्नको लागि एउटा व्यापक अभियानको रूपमा यो बन्ध्याकरण शिविर सञ्चालन गर्ने, रेबिज रोग विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्ने, त्यो भनेको तिनै तहको सरकारबाट, स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट र स्थानीय सरकारको तर्फबाट संयुक्त रूपमा समन्वयात्मक ढङ्गबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। 2030 सालसम्म रेबिजका कारण मृत्यु हुने मान्छेको संख्या न्यूनमा झार्ने लक्ष्य छ। यो लक्ष्य पूरा गर्न बेसी सहरले अभियान चलायो।
अब देशभरका शहरी क्षेत्रमा पनि यो अभियान चलाउन सके कुकुरको टोकाइबाट लाग्ने रेबिज रोगबाट सर्वसाधारणले मुक्ति पाउने त थिए नै, ज्यान समेत जोगाउने थिए। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। चुनावका बेला वडादेखि गाउँपालिकासम्मका प्रत्याशीको मूल मुद्दा लाल पूर्जा बन्यो, तर चुनाव जितेपछि सबैले बिर्सिए। आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।